हाम्रा हिताधिकारीहरुका टुरा बालबालिकाहरु भविष्यमा सफल नागरिक हुन शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर आगामी शैक्षिक सत्रबाट लागू हुने गरी हिताधिकारीहरू मध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुरा भएका नाबालकहरूलाई सैनिक आवासीय महाविद्यालय तथा विद्यालयहरूमा कक्षा एकदेखि कक्षा बाह्रसम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढिसकेको समेत जानकारी गराउन चाहन्छु। यस सम्मेलनले स्वरोजगार कार्यक्रम अन्तर्गत सैनिक श्रीमती सङ्घको पहलमा व्यावसायिक तालिम केन्द्र छाउनीमा एकल महिला तथा परिवारका लागि सुरु गरिएको सिपमूलक तालिमहरूलाई यसै वर्षबाट पृथना तहसम्म विस्तार गरिएको छ र उहाँले गर्न चाहेको व्यवसाय किराना पसल चेक वितरणकै क्रममा दोस्रो पटक लघु वित्त कर्जाको श्रीमती ज्ञानु माया रेउले उहाँले प्राप्त चाहेको व्यवसाय खाद्यान्न स्टोर तथा किराना पसल रहेको छ। प्राप्त सैनिक र तिनका आश्रित परिवारहरूलाई व्यवसाय कृषि तथा पशुपालनको तालिम प्रदान गरी आफै व्यवसाय सञ्चालन गरी स्वरोजगारी मार्फत आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले कृषि फर्मसहित लमजुङ जिल्लाको बेसी सहरमा स्थापना गरिएको नेपाली सेना व्यवसाय कृषि तथा पशुपालन तालिम केन्द्रमा पिजेटिए र भिजेटिएका अतिरिक्त छोटो अवधिका व्यावसायिक तालिम सञ्चालन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रबाट सम्बन्धन प्राप्त भई पठन पाठन समेत सुरु भइसकेको छ। त्यसै गरी नेपाली सेना कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बिच हालै सम्झौता सम्पन्न भई नेपाली सेनाका बहालवाला एवं भूतपूर्व सैनिकका श्रीमती निवृत्त भवनमा रहेका एकल महिला र सम्बन्धित सैनिकका अविवाहित छोरीहरू वा सम्बन्धित महिलाहरूद्वारा सञ्चालित व्यवसायको आर्थिक अवस्था उकास्न महिला उद्यमशील कर्जा सुरु भएको यही मञ्चबाट घोषणा गर्दछु। पहिलादेखि अब साथीहरूको भेटघाट हुने त्यसपछि आएर हामीलाई भएको कल्याणकारी बोर्डहरूले ढुलोहरूलाई धेरै सहयोगहरू गरिरहेछ। जस्तै यो लघु वित्तदेखि लिएर हाम्रो औषधि उपचारदेखि लिएर भोलि पाउनेहरू सुविधाहरू अनि यो वर्ष पुगेपछि थप्ने यो जुन जोहरू पैसाहरू हुन्छ त्यो पनि 70-75 वर्षदेखि थपिरहेछ। त्यस्तोहरू सब सहुलियतहरू हुन्छ। ए व्यवसाय पनि गर्नुपर्ला। छोरा काठमाडौँ छ, छिटोभन्दा छिटो विदेश पठाइदिनुहुन्छ भनेको छ। 30 भएको हो, केही छैन क्या। ए दुःखले ऋणमा गर्नु। कति कति ब्याजमा ऋण दिन्छ अरे तपाईँलाई? त्यो थाहा छैन सर। थाहा छैन तपाईँलाई? त सस्तो दिन्छ नि, 3.5% दिन्छ। खै मलाई थाहा छैन, त्यो माग गर्नु मात्रै भन्ने छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com